Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel and see more than 600 English language videos. Share it to your friends, like and comment. Thank you. Now, let's see today's lesson. Speaking English basic skills. Okay, आजको यस पाठमा चाहिँ हामीले के हेर्न लागिरहेका छौं भने जस्तो यो अलिकति यसलाई यस्तो गरौँ, यसलाई केही तल राखौँ। ओके, अब बल्ल ठीक हुन्छ। स्पीकिङ इंग्लिश बेसिक स्किल्स मा यो अंग्रेजी भाषामा धेरै प्रयोग भइरहन्छ प्रिफर भन्ने शब्द। प्रिफर भनेको एक किसिमले लाइक हो। यो प्रिफर धेरै यो एउटा स्ट्रक्चर मात्र होइन, यिनीहरू दुईटा मात्र होइन, मैले धेरैवटा स्ट्रक्चर लिएर आएको छु। अन्त्यसम्म हेर्नु होला। जस्तो कसैले प्रिफर पछाडी 2+V1 युज गर्न पनि सक्छ। प्रिफर पछाडी सिधै आईएनजी पनि आउँछ। दुईटा अवस्था हुन्छ। ओके, अब यहाँ हेरौं। I don't like cities. I don't like towns. अब I don't like cities भनिसकेपछि के हुन सक्छ? TOWNS towns. टाउन मन नपर्ने मान्छे, सिटी मन नपर्ने मान्छेले म गाउँमा बस्न मन पराउँछु भन्दाखेरि दुई तरिकाले भन्न सक्छ अरे। एउटा तरिका I prefer plus 2+1 यो भयो। I prefer to live in a village. म गाउँमा बस्न मन पराउँछु, गाउँमा बस्न रोज्छु, रोज्नु, मन पराउनु, प्रिफर भनेको यसले अलिक राम्रो मिनिङ क्यारी गर्छ, अलिक ब्रोड मिनिङ पनि क्यारी गर्छ। त्यसकारण I prefer to live in a village. यो प्रिफर पछाडी 2+V1, प्रिफर 2+V1 आयो हेर्नु है। लिभ भनेको त V1 हो। अब प्रिफर प्लस verb प्लस आईएनजी हेरौं। त्यही कुरा I prefer living in a village भनेर पनि भन्न सकिन्छ। ओके, नेक्स्ट एक्जाम्पल हेरौं। I don't like indoor games. मलाई इन्डोर गेम मन पर्दैन भन्ने मान्छेले म आउटडोर गेम खेल्न मन पराउँछु भन्दा दुई तरिकाले भन्न सक्छ अरे। एउटा I prefer to play, प्रिफर पछि 2+V1, I prefer to play outdoor games पनि भन्न सक्छ। I prefer playing outdoor games पनि भन्न सक्छ। प्रिफर पछि 2+V1 पनि आउँछ, प्रिफर पछि सिधै आईएनजी पनि आउँछ। यो कुरा जान्नु पर्ने हुन्छ। ओके, अब एउटा एक्जाम्पल, यो दुईटा स्ट्रक्चरको अब एउटा एक्जाम्पल हेरौं। फेरि अर्को स्ट्रक्चर हेर्नु पर्छ। I don't like meat भन्ने मान्छेले म भेज खाना खान मन पराउँछु भन्दा दुई तरिकाले भन्छ। I prefer to eat veg food पनि भन्न सक्छ। I prefer
eating veg food भन्न पनि सक्छ ओके यो चाहिँ प्रिफर पछि दुईटा एउटा यो सब्जेक्ट पछि प्रिफर भयो नि अब यो प्रिफर रोज्नु मन पराउनु पछाडी चाहिँ 2 प्लस V1 पनि आउँछ अथवा सिधै आइएनजी पनि आउँछ अब म फुटबल खेल्न मन पराउँछु भन्दाखेरि आई प्रिफर भयो हेर्नुहोस् है आई प्रिफर टु प्ले फुटबल भयो तर यसैलाई कसैले आई प्रिफर प्लेइङ फुटबल यसरी भन्न पनि सक्छ प्रिफरको प्रयोग चाहिँ अंग्रेजीमा यसरी हुने गर्दछ यो कुरा बुझ्नु पर्छ ओके अर्को स्ट्रक्चर हेरौं म डडट भन्दा डडट मन पराउँछु साह्रै राम्रो स्ट्रक्चर छ म डडट भन्दा डडट मन पराउँछु अब भन्दा भन्ने बित्तिकै ध्यान लाग्छ भन्ने पनि हुँदैन नि अरु स्ट्रक्चरहरु पनि सिक्यो भने पो इंग्लिशमा स्पिकिङमा भेराइटिज आउँछ नौलो नौलो सुनिन्छ राम्रो सुनिन्छ त्यसको लागि चाहिँ आई प्रिफर भन्ने के मन पर्छ त्यो भन्ने टु भन्ने अनि के भन्दा जस्तो तपाईलाई भलिबल भन्दा फुटबल मन पर्छ भने रोज्नु हुन्छ तपाई सहज मान्नुहुन्छ राम्रो मान्नुहुन्छ रोज्नुहुन्छ मन पराउनुहुन्छ आई प्रिफर फुटबल टु भलिबल भलिबल भन्दा फुटबल मन पराउनुहुन्छ म भलिबल भन्दा फुटबल मन पराउँछु म डडट भन्दा डडट मन पराउँछु भन्नु पर्यो भने आई प्रिफर भन्ने अनि जे मन पर्छ त्यो भन्ने टु भनेर के भन्दा मन परेको हो त्यो भन्दिने आई प्रिफर कोक टु पेप्सी हेर्नु त मलाई पेप्सी भन्दा कोक मन पर्छ आई प्रिफर वाचिङ फिल्म्स अन टिभी watching films on TV to going to the cinema म सिनेमा जानु भन्दा टिभीमै फिल्म हेर्न मन पराउँछु I prefer driving to traveling by bus बसमा यात्रा गर्नु भन्दा ड्राइभिङ गर्न मन पराउँछु कार छ कसैको अब उसले how do you go to Kathmandu कसरी जानुहुन्छ by bus भनेर सोध्दा no I prefer driving to traveling by bus म बसमा यात्रा गर्नु भन्दा ड्राइभिङ गर्न मन पराउँछु यो एउटा स्ट्रक्चर भयो अर्को स्ट्रक्चर हेरौँ है अब अर्को स्ट्रक्चर चाहिँ म डडट गर्न भन्दा डडट गर्न मन पराउँछु हामी डेली लाइफमा बोल्छौं यस्तो गरी बोल्नु पर्यो हो म एसे लेख्न भन्दा कविता लेख्न मन पराउँछु म जापानिज बोल्न भन्दा इंग्लिश बोल्न मन पराउँछु यस्तो गरी बोल्नु पर्यो भने I'd prefer भन्दिने I would prefer भने हो 2 plus V1 गर्दिने rather than भन्ने V1 जोड्दिने जस्तो I'd prefer to stay 2 plus V1 2 plus stay भनेको V1 I'd prefer to stay at home rather than go to the cinema म सिनेमा जानु भन्दा घरमा बस्न मन पराउँछु
I'd prefer to go by bus rather hire a taxi. म ट्याक्सी हायर गर्नुभन्दा बसमा जान मन पराउँछु. I'd prefer to wait for a few minutes rather than leave now. म अहिले जानुभन्दा केही मिनेट पर्खिन मन पराउँछु. चाहन्छु मन पराउँछु. जानभन्दा पर्खिन मन पराउँछु. म यसो गर्नभन्दा यसो गर्न मन पराउँछु भन्नु पर्यो भने सिधै I'd prefer 2 plus B1 rather than B1. Okay? यो चाहिँ prefer को विभिन्न प्रयोगहरू. Prefer को प्रयोग साह्रै धेरै हुन्छ अंग्रेजीमा. ती मध्येको केही प्रयोगहरू चाहिँ यो हो. ओके? हामीले prefer को प्रयोग पढ्यौं. तर यसलाई धेरै पल्ट रिपिट गरेर हेर्नु होला. यहाँ चारवटा स्ट्रक्चरहरू सिकाइएको छ सुरुदेखि. ओके? यी चारवटा स्ट्रक्चरहरू तपाईले जान्ने हुनुभयो भने अंग्रेजीको स्तर धेरै राम्रो बन्छ. यो कुरा चाहिँ स्योर छ. ओके? Thanks for watching it. Please don't forget to share the video to your friends. Speaking English Unit 16 होला सायद यो. हामीले स्टेप बाइ स्टेप सिक्दै आएका छौं. अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने युनिट 1 देखिको भिडियो हेरेर यो भिडियो हेर्न आइपुग्नु पर्छ. अनि चाहिँ प्रष्ट हुन्छ. Okay, see you next time. Bye bye.